सेवारो मचन्द्र तुफान नेम्बाङ चिलिङदेन एक पान्थर हाल दमक झापा म एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक मेरो प्यारो लिम्बुवान। शिरमा सेतम्य कुम्भकर्ण हिमाल, शिरमा सेतम्य कुम्भकर्ण हिमाल, शीतल छाया मुनि एउटा सुन्दर गाउँ छ, जुन गाउँ लिम्बुवान पर्दछ। हिज आज सुटुक्क चियाउँछु, उज्यालो मुहार देखिन्छ, भित्रबाट हेर्दा भाषा संस्कृति पालाम हाकपारे ख्याली जीवित रहेको छ। मांगेना ढलेको छैन, खुसीको खबर नै छ, साक्षी र प्रमाण कहिले जल्दैन, पुर्खाको पाइला मेट्दैन, यात्रा निरन्तर जारी नै छ, पक्कै हो रोकिँदैन दबिँदैन मेरो प्यारो लिम्बुवान, पक्कै हो रोकिँदैन दबिँदैन मेरो प्यारो लिम्बुवान।